सबैमा नमस्कार हैन। म तपाईहरुलाई आज दुई तले बसको थोरै जानकारी दिन गइरहेको छु। यो दुई तले बस हो। यसरी चाहिँ हामी भित्र जान्छौँ हैन। यसरी हामी भित्र इन भयौँ। इन भइसकेपछि यहाँ चाहिँ अब पेसेन्जर पासेस वाला पेसेन्जरको लागि सुविधा राखिएको छ। यो चाहिँ टिकटको लागि हैन। यस्तो छ यहाँको चाहिँ एकदम राम्रो बस छ। अब यसरी हामी भित्र गइसकेपछि यहाँ फर्स्ट सिट आउँछ हैन। फर्स्ट सिट हो। यहाँ चाहिँ डोनेसन बक्सहरू राखेको छ। यहाँ तपाईहरुले केही सामानहरू ब्यागहरू लिन राख्नु पर्यो भने चाहिँ तपाईले यसमा राख्न सक्नुहुन्छ। यसरी जान्छ। पछाडिको डेकोरेसन यसरी छ बसको। यसरी गयो हैन। यो हाम्रो भुइँ तलाको पहिलो तलाको तपाईलाई मैले देखाइरहेको छु हैन। यसरी छ यहाँ। यहाँ उल्टो सुल्टो सिट पनि छ हैन। त्यसै लिएर यता सेम छ। यहाँ त नो स्मोकिङ लेखेको छ हैन। अब त्यसै गरी तपाईलाई यहाँ चाहिँ अब यो तपाईहरुलाई मैले अपाङ्ग सिट हो। यो चाहिँ फोल्डिङ गर्न मिल्छ। तपाईहरुलाई पहिलो भिडियो पनि देखाएको थिएँ। यसरी फोल्डिङ गर्न मिल्छ हैन। यो अपाङ्ग सिट हो। यो दुईटा छ यहाँनिर। अनि यसमा पनि दुईवटा ढोका छ हैन। अब यसै गरेर तपाईको यहाँदेखि हामी माथिको तलामा जाँदैछौँ। यो यहाँ सिडी छ हैन, भर्याङ हैन। यो माथिको तलामा हामी यसरी गइसकेपछि यो माथिको टकको पारि माथिको सिटहरू छ। माथि तलाको हैन। यसरी छ सिटहरू माथि तलाको। यहाँ सीसी क्यामेराहरू जोइन हुन्छ। तपाईहरुको केही सामान छुट्यो हरायो भने पनि तपाईहरुले गाडीमा चाहिँ कसले कहाँ कसरी लियो भन्ने कुरो सबै जानकारी दिन सकिन्छ। यो अगाडि पनि सीसी क्यामेरा छ हैन। यो दुई तले बस हो। सिटी कम्पनी कुवेतको। अब म तपाईहरुलाई तल लिएरै जान्छु तल हैन। यसरी छ यो सिडी। एकदम राम्रो बस छ। चलाउनको लागि त एकदम सिंगल टेकर भन्दा डबल टेकर एकदम बेस्ट गाडी छ चलाउनको लागि हैन। कुनै जानकारी म तपाईहरुलाई पछिको भिडियोमा फेरि पनि दिनेछु भन्दै